नमस्कार, क्यापिटल टेलिभिजन को प्रस्तुति क्यापिटल कोभिड-19 विशेष में स्वागत छ। म भवानी अधिकारी। सुरु गरौं कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। भारत सरकारले नेपाललाई कोरोना विरुद्धको 10,00,000 डोज खोप अनुदान दिने भएको छ। बुधवार स्वास्थ्य तथा जनसंख्या मंत्री हृदेश त्रिपाठी र नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा संयुक्त पत्रकार सम्मेलन गरी भारतले नेपाललाई कोरोना विरुद्धको 10,00,000 डोज खोप अनुदान सहयोग गर्ने जानकारी दिएको हो। मन्त्री त्रिपाठीले पहिलो चरणमा कोरोना विरुद्धको खोप फ्रन्टलाइनमा खट्ने सरसफाईकर्मी, चिकित्सक, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा संलग्न व्यक्ति, सुरक्षाकर्मी लगायतलाई दिने बताउनुभयो। खोपका लागि आवश्यक कानूनी, प्रशासनिक, आर्थिक तथा प्राविधिक सबै तयारी पूरा भइसकेको उहाँले जानकारी दिनुभयो। आवश्यक खोप बिहीबार नै काठमाडौँ आइपुग्ने मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। यति खोप मात्रै पर्याप्त नभएको भन्दै उहाँले बाँकी खोप नेपाल भित्र्याउन पनि खरिद प्रक्रिया अगाडि बढाउने उहाँको भनाइ छ। फ्रन्टलाइनमा खट्नेहरूलाई पहिलो चरणमा खोप दिएपछि क्रमशः अन्य जनसङ्ख्यालाई खोप दिने मन्त्री त्रिपाठीले बताउनुभयो। खोपको अभियान सफलतापूर्वक सञ्चालन गर्न मन्त्रालय तयार रहेको र ढिलो नगरिकन अगाडि बढाइने उहाँको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 383 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा उक्त संख्यामा संक्रमितहरू डिस्चार्ज भएसँगै नेपालमा कोरोनालाई जित्नेको संख्या 2,62,642 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 6 जना संक्रमितको मृत्यु भएको छ। योसँगै नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1,975 पुगेको छ। कोरोना संक्रमितको कुल संख्या भने 2,68,310 पुगेको स्वास्थ्य मन्त्रालयले आफ्नो तथ्याङ्कमा उल्लेख गरेको छ। हाल 3,693 जना आइसोलेसनमा रहेका छन् भने 172 जना क्वारेन्टाइनमा रहेका छन्। दक्षिण कोरिया सरकारले कोरोना विरुद्धको खोप दक्षिण कोरियामा बसोबास गर्ने स्वदेशी तथा विदेशी सबैलाई निशुल्क रूपमा प्रदान गर्ने भएको छ। दक्षिण कोरिया रोग नियन्त्रण तथा रोकथाम विभागका प्रमुख जङ युन क्युङले सोमबार आयोजित पत्रकार सम्मेलनमा कोभिड-19 विरुद्धको खोप कोरियामा रहने सम्पूर्ण स्वदेशी तथा विदेशी नागरिकलाई निशुल्क प्रदान गर्ने बताएका छन्। यसअघि आफ्नो स्वदेशी नागरिकलाई मात्र निशुल्क प्रदान गर्ने बताए पनि नयाँ निर्णय गर्दै विदेशीलाई पनि उक्त खोप निशुल्क दिने भएको हो। योसँगै त्यहाँ रहेका 50,000 भन्दा बढी नेपालीले पनि उक्त खोप निशुल्क प्राप्त गर्न सक्नेछन्। आगामी महिनादेखि सञ्चालन गर्ने भनिएको उक्त खोपको पहिलो प्राथमिकतामा अग्रमोर्चामा रहने स्वास्थ्यकर्मी, स्वयंसेवक पर्नेछन्। दक्षिण कोरियामा पछिल्लो समय कोरोनाको नयाँ प्रजाति पनि पुष्टि हुनका साथै संक्रमण तीव्र रूपले फैलिएको छ। सरकारले संक्रमण थप फैलन नदिन सामाजिक दूरी कायम राख्दै सार्वजनिक स्थलमा 4 जना भन्दा धेरै भेला हुन बन्देज गरेको छ। कोरोनाको नयाँ स्वरूपको भाइरस विश्वका 60 देशमा पुगेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार यो संक्रमण विश्वका 60 देशमा पुगिसकेको छ भने यो भाइरस यो हप्तामा मात्रै विश्वका 10 वटा देशमा पुगेको छ। योसँगै यसले महामारीको स्वरूप दिन प्रतिदिन नयाँ नयाँ देशमा पुगिएकोले सतर्कता अपनाउन डब्ल्युएचओले आग्रह गरेको छ। विश्वमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 20,00,000 भन्दा बढी पुगेको छ। यता बेलायतबाट निस्किएको भनिएको कोरोना भाइरसको नयाँ संक्रमण पनि बढ्दो रूपमा विश्वमा बढ्दै गएको बताइएको छ। विश्व स्वास्थ्य संगठनले दिएको जानकारी अनुसार गएको एक हप्ता भित्रमा मात्रै करिब 93,000 जनाको कोरोना भाइरसले मृत्यु भएको छ। तर त्यसमा यो नयाँ स्वरूपको भाइरसका कारण के कस्तो क्षति पुगेको छ भन्ने बारेमा भने केही अनुसन्धान भएको छैन। गएको 7 दिन भित्रमा विश्वमा कोरोना भाइरसका थप 47,00,000 जति संक्रमितहरू थपिएका छन्। पछिल्लो समयमा युरोपमा भित्रिएको खोपका कारण धेरै नागरिकमा आशा पलाएको छ। हौस् त, क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।